Everest online television. I suggest to indulge yourself. Yeah, Devi, kahan hidi rako bhane? Yeah, bhyana dekhi khodda khodda khodda. Kahan hidche bhane? Maathi gharma maili kaki lai sancho bhaye na re kya? होइने विक्रम तैले कहाँ ल्याइछौ मलाई न पत्रकार छन् न क्यामेरा छ कहीँ केही छैन मुखा हान्नु जस्तो भए हुँदैन थियो सुत्ने समय हुँदैन थियो सायद त्यही कारणले होला मैले खाने समय नपाएको र त्यो भोकलाई खप्दै हिँडेर होला मलाई अलिकति सानैदेखि भोक लाग्ने बानी चाहिँ छैन भन्नाले अलिकति तलकै फ्यामिलीबाट आएको नमस्ते सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू अहिले यहाँहरू एभरेस्ट अनलाइन टेलिभिजन हेरिरहनु भएको छ र मलाई यो स्थितिमा देखिरहनु भएको छ वास्तवमा यो ब्रेकफेलको सुटिङमा छु अहिले म किनकि आज ब्रेकफेलको सुटिङ भइरहेछ हाम्रो यो ब्रेकफेल झन्डै 20 एपिसोड गइसक्यो नेपाल टेलिभिजनबाट युट्युबमा नि हेर्न सक्नुहुनेछ नेपालमा चाहिँ यो हरेक सोमबार साँझ 8:50 आउँछ नेपाल टेलिभिजनमा अब यो ब्रेकफेल चाहिँ वास्तवमा हामीले अहिले जिरेखुर्सानी टेलिचलचित्र जुन एकदम पपुलर थियो उसैको ठाउँमा त्यही कलाकारहरू मिलेर हामीले यो ब्रेकफेल भन्ने टेलिसिरियल हालिरहेछौँ किनकि दर्शकहरूलाई अलिकति चेन्ज आओस् मोनोटोनस नहोस् किनकि 11-12 वर्षसम्म हामीले जिरेखुर्सानी चलायौँ तैपनि यहाँहरूले मन पराइदिनै रहनु भएको थियो तैपनि यदा कदा हामी आफैले शङ्का गरेर कहीँ कतै मोनोटोनस हुन थालेको हो कि भन्ने शङ्का गरेर हामीले त्यसलाई चेन्ज गरेर त्यही कलाकारहरू राखेर ब्रेकफेल सुटिङ गरेको हो आज त्यही ब्रेकफेलको यो सुटिङकै दौरानमा यो एभरेस्ट अनलाइन टेलिभिजनमा कुरा गर्न पाइयो यहाँहरूसँग भेट गर्न पाइयो खुसी लाग्यो अलिकति फरक जिरेखुर्सानी र ब्रेकफेल बिचको फरक के छ त्यो धेरै फरक त हामीले गरेका छैनौँ किनकि कलाकार त्यही नै हो किनकि ज्यादै नै फरक पार्दाखेरि पनि उहाँहरूलाई अलिकति फेरि पचाउन गाह्रो पर्ला कि भनेर हामीले हल्का जिरे खुर्सानीकै प्याटर्नमा नै गरेका छौँ किनकि अब हाम्रो खुरापाती हाकिमलाई अफिसको हाकिम हुनुहुन्थ्यो उहाँलाई पुलिसको हाकिम बनाइदिएका छौँ उहाँको श्रीमतीको नाम एउटा थियो अर्को राखिदिएका छौँ तर जोडी एउटै गराएका छौँ मेरो श्रीमती पनि मेरै श्रीमती बन्नुभएको छ जिरे खुर्सानीकै श्रीमती यस्ता यस्ता कुराले उहाँहरूलाई सजिलो त भएको छ यहाँहरूलाई यसो हेर्नुको लागि त्यसले गर्दाखेरि खासै टोटल्ली फरक पनि भन्न मिल्दैन त्यस्तै भन्न पनि मिल्दैन हल्का चेन्ज दिन चाहिँ खोजेको छौँ तपाईँका थेगोहरू प्रायः हिट छन् जिरे खोर्सानीमा एउटा थेगो हिट थियो अहिले आएर चाहिँ तपाईँले ब्रेकफेलमा नयाँ थेगो प्रयोग गर्नुभएको छ यो कसरी जन्मियो यो थेगो हो यो चाहिँ कस्तो भने अब मैले जिरे खोर्सानीमा मुखा हान्नु जस्तो चिरिप्प पारेर झिरिप्प पारौँ ए दुवा तिर्की भन्ने थेगो राखेको थिएँ यो तिनवटा थेगो मैले पालै पालो बोल्थेँ तर हिट चाहिँ वाक्क मुखा हान्नु जस्तो भन्ने थेगो भयो तर अहिले चाहिँ मेरो यहाँ थेगो भनौँ कि के भनौँ डाइलग बोलिसकेपछि कुरो बुझ्नु हो भन्ने थेगो राखेको छु मैले अलिकति हाम्रो पश्चिम नेपालको अलिकति गन्दा आउने गरेर त्यहाँको संस्कार झल्किने गरेर मैले त्यो बोलीहरूलाई भाषाहरूलाई अलिकति डेभलप गराउन खोजेको छु किनकि अलिकति प्राथमिकतामा राखेको छु यो सिरियलमा तर थेगो चाहिँ अब उसमा चाहिँ जिरे खुर्सानीको थेगोमा चाहिँ त्यो मुखा हान्नु जस्तो थेगो चाहिँ पहिलो एपिसोडमा निक्लेको थियो त्यो अचानक निक्लेको शब्द हो त्यो किनकि एउटा फिरफिरे कला केन्द्रको उद्घाटन गर्न जानुपर्ने थियो म नेता मेरो नेताको क्यारेक्टर थियो मेरो पिए हाम्रो दमन रूपायती भाइ थियो अनि त्यो जाँदाखेरि त्यहाँ माहौलमा अब एउटा नेता भएपछि कुनै पनि ठाउँमा उद्घाटन सभा समारोहमा जाँदाखेरि टेलिभिजन पत्रकारहरू देखेन भने नेताहरूलाई अलिकति खल्लो हुन्छ उनीहरूलाई टेलिभिजनमा खिचेर देखाउनु पर्ने हुन्छ त्यस्तै लोभ मैले बनेको क्यारेक्टरलाई पनि थियो अनि त्यो बेला मैले कतै क्यामेरा स्यामेरा यताउता नदेखेको भएर पिएलाई गाली गरेको थिएँ मैले होइन ए विक्रम तैँले कहाँ ल्याइछौ मलाई न पत्रकार छन् न क्यामेरा छ कहीँ केही छैन मुखा हान्नु जस्तो भन्ने दोस्रो एपिसोडमा मलाई त्यो याद भएन मुखा हान्नु जस्तो आएन तेस्रो एपिसोड सुटिङ गर्ने बेलामा म त्रिपुरेश्वरमा हेर्दै थिएँ एकजना दाइले भेट्नुभयो ल तपाईँहरूले नयाँ सिरियल सुरु गर्नुभएको रहेछ एकदमै खुसी लाग्यो तर तपाईँले पहिलो एपिसोडमा मुखा हान्नु जस्तो दुई तिन ठाउँमा भन्नुभएको थियो राम्रो थियो लागेको थियो तर दोस्रो एपिसोडमा भन्नुभएन नि भनेर भन्नुभयो ओहो यो थियो चल्दो रहेछ है क्या भनेर अनि त्यो थियो तेस्रो एपिसोडदेखि राख्न थालेको राम्रै भयो हिट भयो अनि यो दुवा तिर्की भन्ने चाहिँ अब वास्तवमा अरूलाई होच्याएर बोल्ने शब्द हो किनकि हामीले तास खेल्दाखेरि पनि एक्का बासालाई ठुलो मान्छौँ दुवा तिर्कीलाई मान्दैनौँ
त्यस्तै कसैलाई गाली गर्दाखेरि ये दुवा तिर्की भन्ने किसिमले जन्मेको थिएको हो त्यो. र अर्को चाहिँ चिरिप पारेर झिरिप भन्ने चाहिँ हाम्रो गोपाल नेपाल फिस्टे भाइ पुलिस हुँदाखेरि मलाई समातेर लगाए हुन्छ. मैले प्रहरीलाई फकाउनको लागि न घुस खाने खालको प्रहरी हो कि भन्ने किसिमले उसलाई दङ्ग पार्नको लागि ओ हल्लार साहब अलिकति चिरिप पार्ने हो नत्र चिरिप पारेर झिरिप आउँ भनेर भनेको थिएँ. त्यस्तै घटनाहरूबाट जन्मिँदै गएको हो. यो चाहिँ कुरो बुझ्नु हो भन्ने थिएको चाहिँ हाम्रो बुटोलमा एकजना एम पाण्डे भन्ने दाई हुनुहुन्छ उहाँले रियल बोल्नुहुन्छ यो थिएको. मैले उहाँलाई भनेको थिएँ म कुनै टेलिफिल्ममा खेलेँ भने तपाईँको यो थिएकोलाई चाहिँ म अलिकति पपुलर गराउँछु भनेर भनेको थिएँ. यो उहाँको थिएको हो वास्तवमा मैले बोलिदिएको छु. उहाँ पनि दङ्ग पर्नुहुन्छ बेला बेलामा फोन गर्नुहुन्छ ल मेरो बोलीले त एकदमै डाँडा काँडा ढाक्यो है कुरो बुझ्नु भन्नुहुन्छ. अनि यस्तै यस्तै किसिमले जन्मियो. देवीभन्दा अगाडि देवी सिरियल आउनुभन्दा अगाडिको अलिकति तपाईँको कला यात्रा त्योभन्दा अगाडिको देवी फिल्म आउनुभन्दा अगाडि म नितान्त सिरियस रोल गर्थेँ. मैले धेरैजनालाई सिरियसबाट सिरियस रोल गरेर रुवाएको पनि छु र आफैले अभिनय गर्दा गर्दै म स्वयं पनि रोएको छु. म त्यस्तो किसिमको एकदमै गहिरिएर डुबेर एक्टिङ गर्थेँ त्यतिखेर. अनि देवीमा पनि मेरो सेन्सिटिभ एउटा एबनर्मल क्यारेक्टर गाउँको त्यो पनि हँसाउने रोल थिएन तर मेरो क्यारेक्टरले दर्शकलाई हँसाएछ. उहाँहरूले जहाँदेखि नि म देखेर हाँस्दिने अनि तपाईँले त बहुत राम्रो गर्नुभएको थियो एकदमै हँसाउनु भयो भन्दै नि गर्दा गर्दै त्यसपछिका मेरा हरेक अफरहरू जम्मै हास्यमै आउन थाल्यो र अटोमेटिकल्ली म हास्यपट्टि नै आएँ. नत्र त्योभन्दा अगाडि चाहिँ मैले झन्डै 10-15 सिरियस टेलिफिल्महरू खेलिसकेको थिएँ. तपाईँको टर्निङ पोइन्ट पनि देवी नै हो कि अरू? त्योभन्दा अगाडि मैले खेलेको थिएँ तर सबैले मार्क गर्ने खालको चाहिँ देवीमै थियो. देवीका तपाईँका सहयात्रीहरू अलिक कसँग भेट्नुहुन्छ तपाईँ? देवीमा भएका सहयात्रीहरू लयदाय त मेरो गुरु नै हुनुभयो. सुरुको ऊ अब एक्लो छैन भन्ने टेलिफिल्मबाटै उहाँले मलाई अनुहार देखाइदिनु भएको हो टेलिभिजनमा. र मेरो नाटकको गुरु सुनिल पोखरेल हुनुहुन्छ मलाई स्टेजमा चढाउने र स्क्रिनको लयसँग लदाईसँग नै भेट हुन्छ मेरो. तर त्यसका मेन कलाकारहरूमा अब एउटा दिपाश्री निरोला ऊ त भेट भइ नै हाल्छिन्. अनि हाम्रो देवी तारा कोइराला उनलाई हामीले 2014 अमेरिका जाँदाखेरि हाम्रो कार्यक्रम हेर्न आएको थियौँ. हामीले त्यहाँ भेटेका थियौँ. मेरो साथीकै बहिनी हुनुहुन्छ उहाँ तीर्थ कोइरालाको त्यहाँ भेटेका थियौँ. र पछि उहाँ नेपाल आउनुभयो उहाँको बच्चाहरूको वर्तमान गर्ने बेला त्यो बेला नि उहाँले सम्झेर बोलाउनु भएको थियो. उहाँसँग पनि त्यहाँ भेट भयो धेरै वर्षपछि. जति कि उहाँको देवी खेल्दा खेल्दै देवी सिरियलमै हामीले रियल बिहा गरेका सिन पनि हालिदिएका थियौँ. त्यो पछि एकैचोटि 14-15 उहाँसँग भेट भयो जति बेला उहाँको जेठो छोरो नै 14 भइसकेको रहेछ. अनि अर्को हाम्रो शिशिर शर्मा भन्नेलाई चाहिँ मैले भेट्न सकेका छैन देवी सिद्धिएपछि. तर उहाँ काठमाडौँमै हुनुहुन्छ अरे भनेर सुनेको छु र लिङ्क भइरहेको छैन. अर्को चाहिँ हाम्रो अब रवि खड्का हुनुहुन्थ्यो त्यसमा. हाम्रो दीपक छेत्री हुनुहुन्थ्यो. अनि हाम्रो काली सेडाई उहाँसँग नि भेट भयो म यहाँ बनेर खेल्नुभएको. हाम्रो सुभाष गजुरेलजी हाम्रो भीमबहादुर थापा सबैजनासँग भेट भइरहेछ करिब करिब. तर भेट भइरहेछ भन्दा पनि 25% मात्रै भेट भएको छ. 75% भेट भएको छैन. यो ब्रेक फेलदेखि बाहेक तपाईँका योजना के छन्? ब्रेक फेल बाहेकको योजनाहरूमा अब म भर्खर 30 नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाएर रिटायर लाइफ बिताउँदैछु. 30 टेन्सन लिएँ किनकि कलाकारिता यात्रा र जागिरे यात्रालाई सँगसँगै बढाउँदा मलाई धेरै पीडा भएको थियो. मसँग समय हुँदैन थियो, खाने समय हुँदैन थियो, सुत्ने समय हुँदैन थियो. सायद त्यही कारणले होला मैले खाने समय नपाएको र त्यो भोकलाई खप्दै हिँडेर होला. मलाई अलिकति सानैदेखि भोक लाग्ने बानी चाहिँ छैन. म हुन त स्कुल पढ्दादेखि नै मलाई अलिकति त्यस्तै किसिमको सिचुएसन थियो, खाजा समयमा खानु नपाउने यताउता. किनकि त्यस्तै फ्यामिलीबाट आएको हो म, अलिकति मध्यम भन्नाले अलिकति तलकै फ्यामिलीबाट आएको, खेती किसानीबाटै आएको हो. त्यहाँ रोजेका र भनेका कुराहरू पाइन्नथ्यो त्यतिखेर, परिवार ठुलो थियो. अनि अहिले पनि मलाई त्यो बेलाको कुरालाई लिएर भोक लाग्दैन. खाने बेला भयो भनेर खान बसेपछि मात्रै खान रुच्छ, भोक लाग्ने चलन छैन. अनि अब यो 30 जागिरे यात्रा र यो कलाकारिता यात्रा, जागिरे यात्रा छोडेँ अब कलाकारिता यात्रा सुरु भइरहेछ. अब चाहिँ मैले अलिकति केही समय चाहिँ रेस्ट गरौँ कि भनेर लागेको छु किनकि दायाँ बायाँ अरू केही सोचेको छैन. ब्रेक फेल र अब अलिकति आफूले मनले खाएको फिचर फिल्महरू आयो भने खेल्छु. स्टेज छोड्दिनँ, देश विदेशका स्टेजहरू चाहिँ जमेरै गर्छु, त्यसलाई बढी प्राथमिकता दिन्छु. त्यसपछि अनि भ्याएको समयमा अलिकति रेस्ट पछि पनि यो चाहिँ मेरो रेस्ट पछि पनि निक्लेको एक्स्ट्रा टाइम हो.
यतापट्टि चाहिँ एउटा यो काम चाहिँ गरौँ त भन्ने खालको केही निक्लियो भने चाहिँ त्यो पनि गर्छु तर अलिकति रेस्टलाई पनि प्राथमिकता दिन्छु दाइलाई तिनवटा अप्सन दियो स्टेज फिचर फिल्म र टेलिफिल्म भने तपाईँ पहिले कुन रोज म स्टेजै रोज्छु किनकि स्टेजमा प्रत्यक्ष दर्शकहरूको प्रतिक्रिया तुरुन्तै लिन सकिन्छ मैले गल्ती गरेको छु भने पनि त्यहाँ तुरुन्तै प्रतिक्रिया आउँछ उहाँहरू हाँसिदिनुहुन्न मैले राम्रो गरेका छु भने नि उहाँहरूले हाँसेर ताली बजाएर प्रतिक्रिया दिनुहुन्छ त्यसबाट चाहिँ धेरै सुधार्ने आफूलाई धेरै माथि जाने मौका हुन्छ यस्तो यस्तो चिजमा उहाँहरूलाई खुसी पार्न सकिँदो रहेछ यस्तो चिजमा पाइँदैन रहेछ यस्तो खालको डायलग चल्दो रहेछ यस्तो खालको चल्दैन रहेछ भन्ने हुन्छ किनकि टेलिभिजन ठुलो फिल्महरूमा चाहिँ हामीले अब दर्शकहरूको प्रतिक्रिया लिन भ्याउँदैनौँ खेल्छौँ छोडिदिन्छौँ टिभीमा जान्छ उहाँहरूले कुन बेला हामीलाई भेट्ने भन्ने तर स्टेजमा चाहिँ तत्कालै दर्शकहरूको प्रतिक्रिया पाइन्छ त्यो स्टेज प्रोग्राम सिद्धिनासाथ बाहिर आउनासाथ उहाँहरूले हामीलाई ल तपाईँको राम्रो थियो है अथवा तपाईँको यो कमी कमजोरी थियो है भनिदिइहाल्नुहुन्छ त्यसले गर्दाखेरि त्यो चाहिँ हामी कलाकारलाई स्टेज भन्या चाहिँ पहिलो प्राथमिकता नै हुन्छ तपाईँका अभिनयहरू सबै उत्कृष्ट छन् त्यसमध्ये पनि आफूलाई उत्कृष्ट लागेको र ठ्याक्कै अहिले सम्झिन सक्ने एउटा छोटो अब गर्न त सबैले भन्छन् गर्न धेरै बाँकी छ मैले यताउता भन्ने कुराहरू हुन्छन् वास्तवमा मलाई मेरो अभिनय खासै आफैलाई राम्रो लाग्दैन किनकि मैले धेरै पूर्ण गराउनु छ मैले आफ्नो अभिनय यात्रालाई अब सायद पूर्ण गराउन नि सक्दिनँ पनि होला किनकि अब अलिकति समय पनि गइसकेको छ मैले मेहनत गर्ने समय तैपनि म दर्शकहरूलाई निराश नबनाउने गरेर कोसिस चाहिँ गरिरहेछु उहाँहरूले बनाइदिनु भएको हो हामीलाई उहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि हामी कहिले पनि पछि हट्नु हुँदैन तर कतिपय साथीहरू छन् उहाँहरूको अगाडि चाहिँ म चाहिँ खासै त्यस्तो एकदमै खारिएको कलाकार चाहिँ भन्न रुचाउँदिनँ एउटा छोटो कुनै अभिनयको टुक्रा म देवीलाई नै स्मरण गराउँछु किनकि यो मेरो पहिलो हास्य क्षेत्रमा प्रवेश गराउने माध्यम हो मेरो देवी देवीमा मैले त्यो तारा कोइराला देवी क्यारेक्टर जुन तारा कोइरालालाई बिहानभरि खोज्दै हिँडेका हुन्थ्यौँ हामी समाजसेवामा हुन्थ्यौँ अनि म बिहानभरि खोज्दै हिँड्दा पर मैले देवीलाई देखेँ बाटो काटिरहेको र बोलाएँ ए देवी कहाँ हिँडिरहेको भने यहाँ बिहानदेखि खोज्दा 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 कहाँ हिँड्छे भने माथि घरमा माइली काकीलाई सन्चो भएन रे क्या अनि औषधि लगिदिन पऱ्यो अरे कहाँ जान्छे भनेको कति खोज्ने यसलाई धन्यवाद अन्त्यमा देशको वर्तमान परिस्थिति जुन अहिले जुन समय उस अवस्थाबाट गुज्रिरहेछ राजनीतिक नेताहरूलाई तपाईँले सठिकमा सुझाव दिनुपर्दाखेरि यो माध्यम यो एभरेस्ट अनलाइन टेलिभिजन मार्फत चाहिँ के सुझाव दिनु होइन कतिपय कुराहरू गर्दाखेरि त हामी जनता पनि छाडा भएको छौँ नेतालाई मात्र गाली गर्दा हुँदैन किनकि हामी आफै सचेत भइदिए पनि नेता सचेत हुन्थे उहाँहरूलाई बिगार्ने नै हामी हौँ हामीले जति छाडा छोडिदिउँ उहाँहरूले मनलाग्दी गर्दै जानुभएको छ विकास नभएको पनि होइन देशमा हात हातमा मोबाइल छ बाटोघाटो बन्नलाई खनखान भइरहेछ पाइपहरू लाइनहरू बिछाइरहेछौँ सञ्चार माध्यमहरू मिडियाहरूले डाँडा काँडा ढाकेका छन् टेलिभिजन च्यानलहरू थुप्रै खुल्याएको छ एफएमहरू खुल्याएको छ आफ्नो ठाउँबाट विकासहरू त भइरहेछ तर ठोस नेताहरूबाट जुन आउनुपर्ने त्यो भएको छैन यी कामहरू भनेको चाहिँ सबै पब्लिकले गरेका कामहरू प्राइभेट टेलिभिजन च्यानलहरू खोल्ने यताउता भन्ने कुराहरू चाहिँ अलिकति पब्लिकले गर्ने अब यो बाटोघाटोको कामहरू छ म चाहिँ के भन्छु भने उहाँहरूलाई सही राजनीति गर्नुहोस् जनताहरूलाई पनि अलिकति कन्ट्रोल गर्नुहोस् तपाईँहरूले कन्ट्रोल गर्नुपर्छ आफै अनुशासनमा बस्नुहोस् कुन चिज राम्रो कुन चिज नराम्रो बुझ्नुहोस् देश रहे सबै चिज रहन्छ अनुशासन सबभन्दा ठुलो कुरा हो देशको किनकि नेता भाँडिएको कारणले नेताले जनतालाई नटेरेको कारणले देश नबिग्रियोस् किनकि सबै मान्छेलाई राजनीतिप्रति आकर्षित हुने वातावरण भइरहेछ किनकि अरू क्षेत्र सबै डामाडोल भएको हुनाले सजिलो क्षेत्र राजनीति भइरहेछ हिजो देखेको मान्छे आज मन्त्री भइरहेको हुन्छ हिजो लुकुर लुकुर हिँडिरहेको मान्छे हिजो देखेको मान्छे आज फलान ठाउँमा गएर जिएम भयो अरे भनिरहेको हुन्छ किनकि त्यो सबै राजनीतिक प्रभाव हो सम्पर्क लिङ्कले भएको हो त्यसले गर्दाखेरि पनि एउटा जुन ठाउँमा जसलाई राख्नुपर्छ त्यो ठाउँमा विज्ञलाई लगेर राखियोस् ताकि त्यो संस्थाको त्यो कम्पनीको गरिमा बढोस् र त्यो कम्पनीले पनि प्रडक्ट गर्न सकोस् र त्यो संस्थाले आफ्नो उन्नति गर्न सकोस् कतिपय त्यस्ता मान्छेहरू छन् आफ्नो राम्रालाई का पाखा आफ्नालाई काखा नगरिदिउँ देश नबिगारौँ यहाँहरू सचेत भए जनता स्वतः सचेत हुनेछन् सबै चिज यहाँहरूकै हातमा छ गाली नेताहरूलाई मात्र दिन्नमा हाम्रो गाली हो अघि मैले भनिहालेँ हाम्रो पनि गल्ती छ त्यसले गर्दाखेरि अबका दिनहरूमा हामी सुधारिँदै जाउँ देशलाई बनाऊँ अरू देश कहाँबाट कहाँ पुगिसके आफ्नो देश हेरेर रुने बेला छ त्यसले गर्दाखेरि अगाडि बढौँ यही नै सोध तपाईँको अमूल्य समयको लागि धन्यवाद हस् नमस्ते